ओके सो मलाई दशा लाग्थ्यो कि के भएको थियो थाहा छैन तर वान आफ्टर अनदर wrong events kept on happening with me. So the first therapist that I saw, म उहाँको नाम लिँदिनँ, but he has a clinic in Tinkune. I guess everybody knows him. He's the worst therapist that you could ever see. म आफै पनि अब काउन्सलिङ साइकोलोजीको स्टुडेन्ट हो किनभने I was so fucking tired of नेपालको therapist and nothing was helping me. So I thought, I'm gonna help myself. त्यही भएर म मास्टर्स इन काउन्सिलिङ साइकोलोजी जोइन गरेँ हो जोइन गरेपछि धेरै कुरा मैले आफैले थाहा पाएँ मैले धेरै कुरा आफ्नो चेन्ज पनि गरेँ मलाई धेरै हेल्प पनि भयो बट स्टिल मेरो एउटा सेमेस्टर बाँकी छ थेसिस लेख्न बाँकी छ म स्टिल काउन्सिलिङ साइकोलोजिस्ट भए भनेर कहलिन बाँकी छ बट मैले जोइन गर्नुको कारण नै यही थियो कि आई वाज लाइक ओ माई गड के हो यो नेपालको थेरापिस्ट भनेर हुन्छ नि आई वाज लाइक डन विथ देयर बुलसेट सो तिनकुनेमा जसको क्लिनिक छ हि इज द वर्स्ट थेरापिस्ट द्याट यु कुड एभर गो टु प्लिज डोन्ट गो टु हिम किनभने उहाँले काउन्सिलिङको कुनै पनि एथिक्स फलो गर्नु हुँदैन 4-5वटा क्लायन्टलाई एकै ठाउँमा राखेर हि मक्स द क्लायन्ट एउटाको प्रब्लम अरूलाई सुनाएर विच इज द कम्प्लिटली रङ इट इन्भ्यालिडेट्स आवर फिलिङ इट इन्भ्यालिडेट्स द situation or the event that happened with us. I'm just done with that mote. Sorry. Okay, प्लिज बेयर विथ मी है म आज सबै कुरा भन्न चाहन्छु किनभने मलाई धेरै दुःख परेको छ मलाई एकदमै गाह्रो भएको छ मैले यो कुरा कसैलाई पनि नभनेर मलाई म सन्चो नै भइनँ क्या मैले 1,00,000 भन्दा बढी थेरापीमा खर्च गरिसकेँ क्या थेरापी 1500 लिन्छ एउटा सेसनको राइट मैले 1,00,000 भन्दा बढी थेरापीमा खर्च गरिसकेँ 70,000 त मैले सुसाइड गरेरै एकचोटिमा खर्च गरिसकेँ म लाइक भर्खरै आई अटेम्प्टेड सुसाइड र म नर्बिकबाट आएको हो आइ एम नट लाइङ आई क्यान सो यु द बिल 61 fucking thousand. I could have gone for a trip. More trip? I could have gone to Bali. My point is, please don't. Please get help. If you're not getting right help, that means you are not wrong. That means that person is not able to help you. There is always someone who is able to help you. So please, मैले गरेर मिस्टेक नगर्नु मैले my recent suicide attempt was thankfully I am alive किनभने I don't know, something happened, something just switched inside of me. Okay, so coming back to my relationship part with that Mr. Tiwari, he was so abusive towards me. And I used to like break up with him every single night because I want to get rid of him, but he would not allow me to. अहिले आएर मलाई यसो सोच्दाखेरि he might have narcissistic personality जस्तो लाग्छ, but I'm no one to like diagnose him. सो एमएसपी भनेको माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर हो आई थिङ्क सबैलाई थाहा छ लाइक मोस्ट अफ द पिपललाई थाहा छ सो मेरो कलेजबाट म र एउटा केटा सेलेक्ट भएको थियो एमएसपीको लागि अनि हामीलाई धुलीखेल चाहिँ 2 दिनको बुट क्याम्पको लागि लिएर गएको थियो अनि म धुलीखेल गएँ है अनि त्यो तिवारीले कहाँबाट थाहा पाएछ अनि हि स्टार्टेड टेक्स्टिङ मी कि ओ अब त त्यहाँ भएको सब केटाहरूसँग सुत्छेस् त त्यही सुत्नलाई गएको हो सो मेरो कलेजबाट हामी 1 2 3 4 5जना गएको थियौँ अल बोइज एन्ड मी म एक्लै गर्ल कोडिङ बुट क्याम्प थियो समथिङ के बुट क्याम्प थियो अहिले मैले बिर्सेँ होइन अनि हि युज टु से कि ओ अब एकपछि अर्को त सबैसँग सुत्छस् होला यताउति भनेर अनि हि थ्रेटेन मी टु लाइक कम टु द्याट धुलीखेल रिजोर्ट हामी धुलीखेल रिजोर्टमा थियौँ अनि त्यहाँ आएर म तेरो सबको अगाडि बेइज्जत गरिदिन्छु भन्ने जस्तो कुरा गरेर हि लाइक लिटरली स्केयर्ड द शेड आउट अफ मी अनि हि केम अल्सो हि केम मलाई कल गर्यो म डराएर रिजोर्टको बाहिर गएँ समहाउ मैले फकाएर उसलाई घर पठाएँ बट अगेन हि स्ल्याप्ड मी हि पुल्ड माई हेयर एन्ड आई एक्सेप्टेड अल अफ दोज थिङ्स क्या अहिले फर्केर हेर्दाखेरि नि मलाई छोस् त मात्रै तर त्यो बेलामा अभियसली मेरो कन्फिडेन्स एकदमै लो थियो आई वाज लाइक 1 ounce अफ लभको लागि म जे गर्न नि तयार थिएँ बिकज मेरो मेन्टालिटी नै लाइक फक्टअप भइसकेको थियो नि त त्यो मोमेन्टसम्म
अनि त्यो बुट क्याम्पमा आई मेट another guy, Mr. Rimal. Please remember this, Mr. Rimal. So he was doing engineering from engineering college. And we met this which he obviously flirty and all boy. And next day, त्यो बुट क्याम्पबाट फर्किएको नेक्स्ट डे ही सेन्ट मी फेसबुक रिक्वेस्ट अनि वी स्टार्टेड टकिङ ही वाज सुपर ह्यान्डसम आई फेल फर हिम अनि त्यसपछि आई सेयर्ड एभ्रिथिङ टु हिम कि मसँग के भइरहेछ र मेरो अहिलेको बोयफ्रेन्ड मिस्टर तिवारीले मसँग के गरिरहेछ अनि आई आस्क्ड हिम द्याट इफ यु कुड हेल्प मी प्लिज टेक मी आउट अफ दिस अनि ही अग्रिड टु हेल्प मी So this Rimal guy, he promised to help me. We were just friends, okay? Remember, we were just friends. अनि एकछिन फिल्मी सेट भयो लाइक उस रिमालले केटाहरू बोलायो अनि तिवारीले दुईजना केटाहरू बोलायो आई नो इट वाज लाइक रियली फनी अनि तिवारी सेड कि ओके दिस कल बिलोङ्स टु यु आई वुड नट फाइट फर इट भनेर बिकज द्याट रिमाल गाई ब्रट सो मेनी गाइज अनि since that Rimal guy helped me to get rid of Mr. Tiwari, I started idolizing him. He was like an angel to me. And eventually he proposed and we got into relationship. And he was nice to me for 2 weeks or so. He started showing his color. Because he knew Nita. He knew I respected him so fucking much. अनि हि न्यू कि उसले जे भने पनि म मान्ने स्टेटमा थिएँ कि किनभने मलाई त्यस्तो पेनफुल रिलेसनसिपबाट निकालेको हो नि त रिमालले सो आई वाज लाइक फकिङ हि वाज लाइक फकिङ गड टु मी अनि सो हि स्टार्टेड लाइक मिसयुजिङ द्याट पावर अनि हि स्टार्टेड सेयिङ टु सक हिज डिक इन पब्लिक भन्नाले पब्लिक क्याफेहरूमा he started like asking to have sex with me even on my period. He was like so much into himself that he used to think every girl would fall in love with him. And he was a fucking Scorpio, by the way. I'm also a Scorpio, but that's a different thing. So रिलेसनसिपमा भएको 2 weeks पछि रिमालले मलाई त्यस्तो त्यस्तो गर्न थालेपछि हुन्छ नि I already had this bad feeling अनि I guess 1 month पछि he started calling me with some other girl's name. He started calling me like some other girl's name. अनि I know he was traumatized by his first girlfriend जसको नामले उसले मलाई बोलाउँथ्यो. But what the fuck? What does it have to do with me? What does it have to do with me? अनि त्यसपछि he manipulated me so fucking much to be friends with benefit with him after we broke up because obviously I guess the sex was good with me. I don't know. His dick was not even that big. Whatever. He just had a pretty face. He just had a pretty face. That's all. Zero personality, zero sense of value, zero. Just a pretty face. Okay, Rimalको story end भयो है किनभने I couldn't take friends with benefit किनभने I am a very emotional person and I get attached to someone I am invested in really quickly. So we talked it out and I was like, I cannot do friends with benefits with you. I'm sorry, I'm a relationship kind of girl. I just cannot. त्यसपछि I was in bachelor's 3rd semester को end तिर कि 4th semester तिर अनि please don't judge me, I'm being, or you can judge me, I don't give a fuck anymore. So I got introduced to weed because मेरो क्लासको केटाहरू they used to smoke weed. So one day म एकजना साथी कृष्ण भन्नेसँग I used to like मसँगै घर आउने कलेज जाने गर्थ्यो किनभने ऊ पनि मेरो घर नजिकै बस्थ्यो अनि उसले के भन्यो भने लेट्स गो टु दिस फ्रेन्ड्स प्लेस त्यो फ्रेन्ड पनि मेरै क्लासको हो
उसको उसको डेरा चाहिँ कलेज नजिकै थियो। लेट्स गो देयर, मेरो ल्यापटप त्यही छ, ल्यापटप लिएर अनि हामी फर्किउँला भन्यो होइन। त्यहाँ जाँदा इट वाज लाइक टोटल हट बक्स, एभ्रिबडी वाज हाई। अनि कृष्णले के भन्यो भने ट्राई गर्ने हो भन्यो, अनि आई वाज लाइक ओके वाट इज दिस। त्यसपछि and then boom, I thought wow, this is the solution of all of my problems. But let me tell you, I've smoked weed every single day for 5 years. um, if you enjoy it, that's fine. हुन्छ नि, एज एन इन्जोयमेन्ट लिन्छौ भने गुड फर यु, बट आई टुक इट एज अ डिस्ट्र्याक्सन, आई टुक इट एज सम वान द्याट समथिङ हुन्छ नि, something to use to run away from my pain, because I had so much of pain in my heart, जुन मैले कसैसँग सेयर पनि गरेको थिइनँ, अनि इट वाज गेटिङ हेभियर एन्ड हेभियर एन्ड हेभियर एभ्री सिङ्गल डे. लेट मी रिमाइन्ड यु, my parents never knew I was depressed. My parents never knew I had gone through all of this, because I used to like have a smiley face all the time, because हुन्छ नि, I didn't wanted my parents to know कि उहाँको छोरीसँग यति थोक भएको छ. I'm sorry, my dog. Um, so I smoked weed for entire bachelors. Even like I used to smoke a week ago summer, but once I knew कि it was like maladaptive coping mechanism for me, किनभने मैले इन्जोय गर्न त खाइरहेको थिइनँ, मैले I was using it to like run away from my pain, which is not good. किनभने look at me now, एक हप्ता नखाँदा all of my pain is like माथि माथि आइरहेछ नि त. जुन मैले दबाउन खोजिरहेको थिएँ मेरो त्यो सबै पेनहरू आइरहेछ, किनभने पेन इज लाइक एनर्जी, यु हेभ टु फिल इट रहेछ क्या. इफ युआर थिङ्किङ नि कि यो सेक्सुअल अब्युज इन्टरटेनमेन्ट इन्डस्ट्रीमा मात्रै हुन्छ होला, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा धेरै हुन्छ होला, बट हियर मी आउट. सो ब्याचलरको 7th सेमेस्टरमा मलाई इन्टर्नसिप गर्नु पर्थ्यो. ओ द्याट्स अ डिफ्रेन्ट फकिङ स्टोरी. 8th सेमेस्टर पछि एसबी सोल्युसन भन्ने तिनकुनेको अफिस. आई डोन्ट माइन्ड एक्सपोजिङ दिस ब्यास्टर्ड्स. मसँग प्रुफ पनि छ है अहिले त्यो केटाको भोइस रेकर्ड. अनि उसको गर्लफ्रेन्डलाई हाई बिच. ओके, आइल सेयर के भएको थियो. सो एसबी सोल्युसनमा म काम गर्थेँ एज अ कन्टेन्ट राइटर. अनि हामीलाई चाहिँ त्यहाँ त्यो अफिसको एभ्री स्टाफलाई 2 दिन वन जङ्गल लगाएको थियो फर आई डोन्ट नो, रमाइलोको लागि होला, बिजनेस ट्रिप, आई डोन्ट नो. अनि आई डोन्ट ड्रिङ्क, किनभने मलाई अल्कोहल पस्दैन. मैले अलिकति मात्रै खाएँ भने पनि मलाई एकदम फिट्टु लाग्छ, त्यही भएर लाइक म ड्रिङ्क गर्दै गर्दिनँ. बट आई युज टु स्मोक विड. अनि मैले आफ्नै विड लिएर गएको थिएँ. एभ्रिबडी वाज स्मोकिङ, एभ्रिबडी वे ड्रिङ्किङ, आई वाज स्मोकिङ एक्लै. त्यसपछि अलि बेलुका भएपछि केटीहरूले के भन्यो, सुस्मिता प्लिज अलिकति ड्रिङ्क खाऊ न प्लिज, एभ्रिबडी इज ड्रिङ्किङ प्लिज भनेर भन्यो होइन. आई वाज लाइक ओके. अनि अलिकति खाएँ, अलिकति खाने बित्तिकै मलाई लाग्यो है. त्यसपछि मैले धेरै खाएको छु क्या. खाएपछि बदका खाएँ, के खाएँ, ककटेल भयो पेटमा. त्यसपछि मैले भमिट गरेँ. अनि मलाई 2जना केटाहरूले लगेर टेन्टमा सुताइदियो होइन. त्यो 2जना केटाहरूमध्ये एउटा केटाले मलाई समातेर लग्दैखेरि he didn't even grabbed me like this. He just put his hand inside of me. त्यसरी त मान्छेलाई समात्नु पर्दैन नि त. त्यसपछि मलाई टेन्टमा लगेर राखिदियो. त्यसपछि सबैजना फेरि डान्स गर्न गयो होइन. आई वाज लाइक एकदमै टिप्सी, एकदमै ड्रङ्क भइसकेको थिएँ म. अनि त्यसपछि ड्रङ्क भयो पनि त आफूलाई थाहा हुन्छ नि त यार के भइरहेछ आफ्नो सराउन्डिङमा भनेर. कन्सियसली केही गर्न नसक्ने छुट्टै कुरा हो होइन. त्यसपछि what I realized is someone pulling my pants and fucking fingering me. त्यसपछि that was the first time I screamed. That was the first time I screamed when someone was abusing me. त्यसपछि एकछिनमा त्यही अफिसमा काम गर्ने बहिनीहरू आयो. अनि त्यसपछि मैले के भने नि, प्लिज मलाई छोडेर नजाऊ, मलाई यहाँ केटाहरूले कता कता छोइरहेछ भनेर भने होइन. उसले गएर अरू केटीहरूलाई भनेछ. अनि सबैले के भनेछन् भने सुसिन्दाले रक्सी खाएको भएर यस्तो भनेको हो भनेछन् होइन. त्यसपछि बिहान उठेर अनि ब्रेकफास्ट गरेपछि मैले सबै केटीहरूलाई भनेँ कि मसँग यस्तो भएको थियो भनेर.
अनि मेरो कुरा कसैले पनि पत्याएन है, एक्सेप्ट एकजना आई डोन्ट नो हर नेम, मैले बिर्सेँ अहिले। त्यसपछि सबैजनाले के भन्यो भने अफिसमा गएर कुरा गर्ने भनेर भन्यो होइन। अनि ठिक छ, अनि नेक्स्ट डे हामी अफिस गयौँ। त्यसपछि मैले आफ्नो सिनियर्सहरूलाई पहिले भनिसकेको थिएँ। सिनियर्सहरूले मलाई एचआरको रुममा बोलायो, एचआर म्यामले के भएको भन्यो। त्यसपछि मैले भनेँ त्यो के अरे यस्तो रिस उठेको छ नि मलाई। त्यो एचआरले के भन्यो भने सेक्सुअल अब्युज त सबैलाई हुन्छ, वाइ आर यु रियाक्टिङ सो मच। At this point, I just wanted to punch her in her fucking face. But I wanted to be के भन्छ sane person. अनि त्यो एचआरले के भन्यो भने तिमीसँग के प्रुफ छ, यु निड प्रुफ भनेर भने होइन। त्यसपछि मैले त्यो केटालाई क्यान्टिनमा एक्लै बोलाएँ। अनि त्यसपछि मैले भने डु यु नो द्याट फकिङ गाई ह्याड द अडासिटी टु से, मलाई त यादै छैन हो र मैले त्यस्तो गरेँ, मलाई त यादै छैन। मलाई याद छ यार, म झ्याप भएको मान्छेलाई पनि याद छ क्या। ए हो मैले त्यस्तो गरेँ, मलाई यादै छैन। त्यसपछि मैले उसलाई सानो सानो कुरामा हुन्छ नि पक्रिएँ क्या, कि मलाई उसले कुन पार्टबाट मलाई उसले टेन्टमा सुता थियो त्यो, अनि त्यो टेन्टको जिप्पर खोलेर कुन पार्टबाट त्यो केटा आएको थियो। अनि त्यो केटाले चस्मा लाग्यो, त्यो मुजीले मात्रै चस्मा लाउँथ्यो नि त। मलाई भिभिडली मलाई सबै याद थियो क्या अलिअलि। अनि मैले उसलाई भनेँ, अनि हि वाज लाइक यस मैले गरेँ सुस्मिता, आइ एम भेरी सरी। मैले त्यो रेकर्ड गरेर राखेँ है, मेबी मसँग अहिले ड्राइभमा पनि छ। अनि त्यसपछि आई वाज लाइक म एचआरकोमा गएँ, मैले भनेँ म्याम मसँग एभिडेन्स छ, मैले उसलाई कन्फेस गराएँ यताउति भनेर। त्यसपछि अफिसको सबैजना स्टाफलाई मेन हलमा राखेर आई एक्सपोज हिम सेङ कि यो मान्छेले मसँग वन जङ्गलमा के गरेको थियो एन्ड अल। अनि यु नो वाट, केटीको दुश्मन केटी नै हो क्या, केटीको दुश्मनमा केटी नै हो क्या। यु नो वाट हिज गर्लफ्रेन्ड सेड टु मी, यु आर नट रेडी फर इट। सी सेड यस्तो छोटो लुगा लाएर केटाहरूसँग बसेर रक्सी खाएपछि त्यस्तो भइहाल्छ नि, इट इज योर फल्ट। आई वान्टेड टु फकिङ रिप त्यो को everything apart, but my boyfriend at that time was so fucking dumb that he didn't allow me to hit her. He was just pulling me back. And you would not believe त्यसपछि के भयो, you would not believe त्यसपछि त्यो अर्गनाइजेसनले के गर्यो। ओके, त्यसपछि मैले आफ्नो सिनियर्सहरूलाई के भन्यो भने सर म यो मान्छे एउटै अफिसमा बहुन्जेलसम्म म काम गर्न सक्दिनँ भनेर भने। लेट मी रिमाइन्ड यु, यो पोइन्टसम्म त्यसलाई अफिसबाट निकाल्ने केही पनि कुरा भएको थिएन। हाम्रो जब यो एचआरसँग त्यो हलमा राखेर मैले सबैलाई एक्सपोज गरेर त्यसको गर्लफ्रेन्डले जे पाए त्यही भनेर मुजीलाई सरी सबै भइसकेपछि पनि नि नोबडी सेड कि उसलाई अफिसबाट निकाल्नुपर्छ। सो त्यो इन्सिडेन्ट पछि 2 दिनसम्म त्यो मुजी अफिस आयो क्या। जस्ट इमेजिन, आई एम अलरेडी अ victim of sexual assault. Somebody fingered me without my consent, and I have to work under him, and I have to see त्यो मुजीको face every single day. So second day मा काम गर्दा गर्दै I broke, like I break down. I started crying hysterically. सरसँग गएर मैले भने सर I cannot work like this. You have to take action. यदि कि त यसलाई निकाल्नुहोस् कि हुन्छ नि कि म यहाँ काम गर्न सक्दिनँ भनेर भने। You know what that organization did? And if you're watching this, all of you, I hope you have a daughter, and I hope your daughter don't have to go through all of this. So the organization ले त्यो केटालाई लेटर स्यालेरी प्लस बोनस प्लस एउटा सुभिनियर गिफ्ट त्यो पनि ऱ्याप गरेको अलङ विथ सबैलाई पर्सनली भेटेर बाई भन्दै निकाले त्यसलाई, राइट। त्यसपछि म अफिस फेरि जान थालेँ। अनि
obviously I couldn't work in that environment. अनि मैले के भने सर म यहाँ काम गर्न सक्दिनँ, I'm really sorry, I'm quitting भनेर भने होइन. Wow, these motherfucking bastards. I wish I could like cut their dick and balls off and त्यसपछि make a shake अनि त्यसपछि हुन्छ नि मुख खोलेर तिनीहरूलाई नै हालिदिनु पाए पनि हुन्थ्यो. I wish. You know what, that organization मैले जब सरमा काम गर्न सक्दिनँ, प्लिज मेरो जति अहिलेसम्मको पेमेन्ट अहिलेसम्मको मेरो लेटर प्लिज रेडी गरिदिनु भन्दा they didn't give me any letter. They didn't give me my salary. म 2 हप्ता धाएँ for my salary. And they were like, we are not taking you. Sorry for what happened. We are not responsible. Just imagine. मलाई कति ठाउँमा धोका भएको छ क्या. Just imagine. Just imagine. Please imagine के एकचोटि. यो SB solution वाला incident हुँदाखेरि I was in a relationship with a guy. Let's call him Mr. Yogi. मेरो first long-term relationship थियो यो. We were in a relationship for 1.5 years. अनि this guy was along with me throughout my breakdowns. त्यो अफिसमा गएर एक्सपोज गर्दाखेरि. But one thing is all of these guys failed to save me. Every time, यार. 2014 वाला इन्सिडेन्टमा पनि मलाई पुलिस केस गर्नु मन थियो, तर मिस्टर खड्काले के भन्यो, नगर, इज्जत जान्छ, nobody will marry you, my family won't accept you, बवाल हुन्छ. अनि यो एसपी सल्युसनको इन्सिडेन्टमा पनि my yogi boyfriend at that time was like, पुलिस केस नगर, त्यो केटाको लाइफ बर्बाद हुन्छ, he did a small fucking mistake. That's why I fucking left you, Thaza. Because you were not, you didn't you didn't stand up for me. You were not able to save me. You were not able to protect me. We were in love. We were in relationship. Now how the fuck can I trust anyone? How the fuck can I trust anyone? I'm sorry to say, त्यही भएर मेरो कुनै पनि फ्रेन्डशिप स्टेबल छैन. I can't. Sorry, म ट्रस्टै गर्न सक्दिनँ. Because everybody I know, everybody I believed in turned their back on me when I needed them the most. And this yogi guy was so done with me after the SB office wala incident that he literally told me ki I wish I was single. That's why I let him go. That's what you do, right? That's what you fucking do. I'll never forget you, and I'll never forgive you. Especially Mr. Khadka and Mr. Yogi. You guys just broke me. ठिक छ, अरूबाट त मलाई एक्सपेक्टेसन्स थिएन, but you guys. I had been distracting myself with weed, with multiple relationships, smoking every day and running, like jumping from one relationship to another. But distraction is not solution, Reza. Once I stopped distracting myself, त्यो सबै pain हुन्छ नि माथि आउँदो रहेछ, because that pain gets stored in your body in a form of energy, and that should be released in a form of energy.
Because science, yeah, energy can neither be created nor be destroyed. It can be transferred from one form to another. मैले ढिला बुझेँ सबै कुरा. To whoever is watching this, if you're going through something, dealing with it, solution रहेछ, running away from it चाहिँ solution रहेन रहेछ. म धेरै वर्ष भागेँ, फाइनल्ली अब भाग्दिनँ, अब म फेस गर्छु भनेर बसेको छु. I have nightmares. I cannot sleep. I have no appetite at all. I get panic attacks. I have like constant anxiety. And one time I'm okay, one time I'm like super depressed. But I'll get over it one day. I'll heal from it. I'll become the best counseling psychologist there is in Nepal. I promise you. किनभने मैले त्यही भएर पढेँ हो यार. Like existing psychotherapistहरूले मलाई हेल्प गर्न नसकेर I was so fed up कि I went and studied it myself. So I promise you, I'll try to be the best psychotherapist in Nepal. Yeah, मलाई यति नै भन्नु थियो. 2014 देखि 2021 सम्म was very, very dark for me. Constant dark events. मलाई नयाँ ट्रमा नथपेको 2022 बाट हो. अनि that's all I had to say. That's all I wanted to say. Thank you so much for listening to me. Manalka bhai balla. I hope I'll heal from it. I hope I can love again. I hope I can trust again. That's all. ओके, म नरोइकन भन्ने कोसिस गर्छु है, किनभने म धेरै रोइसकेँ यार यो कुरामा. अब म रुन मन छैन. त्यसपछि त्यो मान्छेले मलाई के भन्यो भने, मैले तेरो ब्यागमा 20,000 रुपियाँ हाल्दैछु, यु टेक दिस. अनि त्यसपछि उसले मलाई कसरी म्यानिपुलेटिभ वेमा के भन्यो भने, यु वेयर आस्किङ फर इट, यु निडेड मनी, द्याट्स वाइ यु टोल्ड मी टु हेभ सेक्स विथ यु, एन्ड द्याट्स वाइ आई डिड दिस टु यु, द्याट्स वाइ वी डिड दिस भनेर भने होइन. I was like standing in front of the door band थियो, naked. I was looking at the money, I was looking at the guy, and I was looking at myself in the mirror. I couldn't believe what had happened to me. I mean, I couldn't believe कि I could get raped. हुन्छ नि, किनभने I was educated, I was एकदमै strong पहिलेबाट, I was एकदमै like outspoken. But त्यो मोमेन्टमा I couldn't believe कि this is my reality at the moment. त्यसपछि he told me कि he had taken some of my pictures. अनि यो मैले कसैलाई भने भने he would like expose it, किनभने he has that photographer friend in एउटा एकदमै renowned online खबर, something I don't know. त्यसपछि I was really scared. मैले आफ्नो लुगा लाएँ. I took my bag. He called me a taxi. मेरो मोबाइलमा 200 above missed calls थियो from my parents, obviously. किनभने म सक्सेस पार्टीबाट घर फर्किनेवाला थिएँ नि त, म फर्किनँ नि त, right? But the way he said things to me कि you were asking for it, you wanted money, that's why we did it. मलाई पैसा चाहिएको थियो, त्यही भएर मैले मागे जसरी उसले मलाई भन्यो क्या. तर जानुभन्दा अगाडि मसँग तिम्रो पिक्चर्स छ, भिडियोज छ, I'll expose it if you'll tell this to anyone भनिसकेपछि I felt really helpless. I couldn't even like shed a tear. I couldn't even cry. Like I was like completely, my body completely froze. Like I was stiff and froze. त्यसपछि म घर आएँ. I didn't say it to anyone. अनि it continued for 6 months. He used to call me whenever he wanted to have sex. I used to go. I felt really disgusted because he used to make me do so many things that was very traumatic.